हे युट्युब इट्स मी डाकुल र हामीले योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले सिम्पल एउटा सी प्रोग्राम क्रिएट गरेका थियौँ भने आज चाहिँ हामी सी प्रोग्रामिङमा कम्प्यारिजन अपरेटरहरूको बारेमा बुझ्नेछौँ। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले दुईवटा प्रोग्रामिङ कन्सेप्टहरू बुझ्नुपर्ने हुनेछ। हाम्रो फर्स्टमा छ डिसिजन मेकिङ। अब डिसिजन मेकिङ भन्नाले चाहिँ के हो त भन्दा हामीले फरक कोडहरू चाहिँ फरक सिचुएसनमा रन गरिदिने र अर्को छ लुप। लुप चाहिँ के हो त भन्दाखेरि हामीले एउटा कुनै कोड छ त्यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार रिपिट गराइराख्ने हैन। अब त्यो डिसिजन मेकिङ र लुपको बारेमा चाहिँ हामी अब बिस्तारै हामी यहाँ यस भिडियोमा या अर्को पार्टमा चाहिँ हामी कुरा गर्दै जानेछौँ। आज चाहिँ डिसिजन मेकिङसम्म कभर गरिन्छ र जस्तै मैले यहाँ एउटा लेखेँ इन्ट मार्क्स नम्बर 2 नम्बर 6 10 लेख्दै ल। अब देख्न सक्नुहुनेछ मैले यहाँ एउटा कम्प्यारिजन अपरेटरको सानो इक्जाम्पल दिइरहेको छु, किनभने आज हामी कम्प्यारिजन अपरेटरको बारेमा बुझ्नेछौँ। र कम्प्यारिजन अपरेटर भनेको चाहिँ के हो त भन्दा कम्प्यारिजन अपरेटरको काम चाहिँ दुईवटा अपरेन्ड्सहरूलाई कम्पेयर गरिदिने हो। अपरेन्ड्स भन्नाले भ्यालु र भेरिएबलहरू, र त्यहाँबाट त्यसले के डिटरमाइन गर्छ कि कम्प्यारिजन ट्रु हो कि फल्स हो भनेर। जस्तै अब म यहाँ 6 इज ग्रेटर देन 10 लेखेँ, यो ग्रेटर देन चाहिँ एउटा कम्प्यारिजन अपरेटर भयो र अब यो 6 त 10 भन्दा ग्रेट होइन, अब त्यसलाई चाहिँ फल्स भन्न मान्छौँ। र अब जस्तै मैले यहाँ 10 इज ग्रेटर देन 6 लेखिदिएँ, यो चाहिँ अब ट्रु मानिन्छ किनभने 10 त 6 भन्दा ठुलो हो। र टेक्निकली कुरा गर्नु पर्दाखेरि चाहिँ यदि रिजल्ट 1 आयो भने त्यो ट्रु हो र यदि रिजल्ट 0 आयो भने त्यो कम्प्यारिजन चाहिँ फल्स हो। सीमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने 0 लाई चाहिँ फल्स भन्न मानिन्छ भने र 0 बाहेक अन्य नम्बर छ भने चाहिँ त्यसलाई ट्रु भनिन्छ। अब कम्प्यारिजन अपरेटरको लिस्टहरू देख्न सक्नुहुनेछ यहाँ स्क्रिनमा। यहाँ चाहिँ एउटा ग्रेटर देन र त्यसको एक्सप्रेसन र रिजल्ट। त्यस्तै नै अब हामीले लेस देन, इक्वल टु, नट इक्वल टु, ग्रेटर देन, इक्वल टु र लेस देन इक्वल टु पनि अब हामी प्रयोग गर्न जानेछौँ। र मैले यहाँ देख्न सक्नुहुन्छ आफ्नो VS कोडमा यहाँ मैले कोड लेख्दैछु र देख्न सक्नुहुनेछ यहाँ मैले ग्रेटर देन अपरेटर प्रयोग गरेँ र यहाँ मैले ट्रु र फल्स पनि लेखिदिइसकेको छु। किनभने अब यहाँ ग्रेटर देनको देख्न सक्नुहुनेछ A इज ग्रेटर देन -1, -1 भन्दा ठुलो हो, त्यही भएर ट्रु हुन्छ। यो मैले भने फेरि रिपिट गर्दैछु, 1 भनेको ट्रु हो र 0 भनेको फल्स हो। अब यहाँ देख्छौँ कि A इज ग्रेटर देन 5 विच इज फल्स, किनभने इक्वल टु भन्ने प्रयोग गर्नुपर्ने छ हामीले, किनभने 5 र 5 त इक्वल हो, ठुलो सानो हुँदैन, त्यहाँ ट्रु छ। जस्तै यहाँ A इज ग्रेटर देन अर इक्वल टु 5 भर्दा र स्क्रिनमा देख्न सक्नुहुनेछ हजुरले। र यहाँ लेस देन अपरेटर, लेस देन अर इक्वल टु अपरेटर र नट इक्वल टु, र लजिकल अपरेटरहरूको बारेमा कुरा गर्नेछौँ। र त्यसपछि चाहिँ हामी डिसिजन मेकिङको कुरा गर्छौँ। र फर्स्टमा लजिकल अपरेटर चाहिँ के हो त भन्दा भ्यालु र भेरिएबलहरूमा चाहिँ लजिकल अपरेसनहरू गर्ने हो। र यसको चाहिँ 3टा लजिकल अपरेटरहरू छन् सी प्रोग्रामिङमा। र फर्स्टमा हो एन्डमा चाहिँ दुईवटा अपरेन्डहरू ट्रु छ भने त्यो प्रयोग हुन्छ, र अर्को अर हुन पनि सक्छ या नहुन पनि सक्छ, र अर्को हो नट। यदि अपरेन्ड फल्स छ भने ट्रु हुन्छ र भाइस वर्सा, र त्यो पनि हामी अब प्रयोग गर्नेछौँ। फर्स्ट सुरुमा चाहिँ हामी एन्ड अपरेटर प्रयोग गर्छौँ। त्यसको लागि चाहिँ छ यहाँ एन्डको लागि यो छ। अब देख्न सक्छौँ यदि एज इज ग्रेटर देन अर इक्वल्स टु 18 भयो भने ट्रु हुन्छ, र यदि स्यालेरी चाहिँ ग्रेटर देन 600 छ भने ट्रु हो। यहाँ चाहिँ हामीले एन्डको प्रयोग गऱ्यौँ, देख्न सक्नुहुनेछ एन्ड। हामीले एकैचोटि दुईवटा कन्डिसन अप्लाई गर्नु पऱ्यो भने एन्डको प्रयोग गर्छौँ। र अब यहाँ देख्छौँ र इज ग्रेटर देन 18 भयो भने र स्यालेरी इज ग्रेटर देन 1000। र हजुरहरूलाई पनि यो कोड आफ्नो एडिटरमा रन गर्नु भन्छु। र अब हामी चाहिँ अर्को अर अपरेटरको बारेमा बुझ्नेछौँ। र अर अपरेटर चाहिँ यदि कमान्ड ट्रु पनि भयो या फल्स भयो भने हामीले लिन्छौँ। जस्तै एक्जाम्पल देख्न सक्छौँ एज इज ग्रेटर देन अर इक्वल टु 18 अर
स्यालेरी इज ग्रेटर देन 1000 र यहाँ चाहिँ एज इज ग्रेटर देन 30 और स्यालेरी इज ग्रेटर देन 1000 प्रयोग गरेका छौँ र यो ट्रु हुन्छ किनभने एज इज ग्रेटर देन अर इक्वल्स टु 18 बाट माथि किनभने हाम्रो 24 छ र भाइस वर्सा हजुरले बुझ्न सक्नुहुनेछ र अर्को चाहिँ हामी अब नट अपरेटर प्रयोग गर्छौँ नट अपरेटरले चाहिँ हाम्रो रिजल्ट चाहिँ रिभर्स गरिदिनेछ त्यो चाहिँ यदि रिजल्ट फल्स छ भने चाहिँ ट्रु भएर रिटर्न हुन्छ भने यदि फल्स छ भने चाहिँ रिजल्ट चाहिँ ट्रु भएर निस्किन्छ जस्तै यहाँ एक्जाम्पलमा देख्न सक्छौँ हामी एज इज ग्रेटर देन अर इक्वल्स टु 18 जुन चाहिँ ट्रु हो अब हामीले नट युज गर्यो नट इक्वल गर्दाखेरि चाहिँ एज त्यही स्टेटमेन्ट हाम्रो फल्स भइदिन्छ यहाँ पनि सेम त्यही छ र म सँगसँगै हजुरहरूले पनि यो कोडहरू रन गर्दै जानुहोस् है अनि हजुरहरूलाई प्रष्ट आइडिया हुन्छ र हामीले कम्पेरिजन र लजिकल अपरेटरको बारेमा बुझ्यौँ अब चाहिँ हामी अर्को भिडियोमा नेक्स्ट भिडियोमा चाहिँ डिसिसन मेकिङको बारेमा कुरा गर्नेछौँ जसले गर्दा यो हाम्रो लेसन झन् इन्ट्रेस्टिङ हुनेछ